2024 मा प्रोपर्टी मार्केटमा के भयो? हट टपिक्सहरू हुन्छ नि, ट्रम्पले चाहिँ युएसमा जुन लिडिङ गरेको त्यसले चाहिँ इन्फ्लुएन्स गर्ने, इन्भेस्टरहरूले पनि चाहिँ कहाँ ग्रो भइरहेछ भनेर चाहिँ धेरैले पर्थमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट गरेको पाइन्छ हैन। अनि न्यू चाहिँ तपाईँको माइग्रेन्ट भइहाल्यो, प्लस अब ग्रोथ बच्चा बिहा गर्ने अब बिल्डरहरू तपाईँको डेभलपरहरू they are not quite confident on building a new projects. Instead of landlordलाई पे गर्ने पैसा त मैले अपार्टमेन्टै किन्न आउँछ भने लेट्स बाई एन अपार्टमेन्ट एज स्टेपिङ स्टोन। क्लाइन्टहरूको ब्याङ्क एकाउन्टहरूदेखि लिएर सबै हामीले चेक गरिन्छ, ब्यालेन्स कति छ त्यो कुराहरू। जस्तै हाम्रो आफ्नै इलेक्सन आउँदैछ हैन, अस्ट्रेलियामै वी ह्याभिङ अ फेडरल इलेक्सन। अनि यो साइबर सिक्युरिटीको जुन थ्रेट छ 2025 मा चाहिँ वी एक्सपेक्टिङ ड्रामेटिक साइबर सिक्युरिटी थ्रेट जुन भने चाहिँ नमस्ते एन्ड वेलकम टु दि वाइज शेर्पा प्रपर्टी पोडकास्ट। आज हामी कुरा गर्दैछौँ 2024 मा प्रपर्टी मार्केटमा के भयो इन टर्म्स अफ लेन्डिङ्स एन्ड प्रपर्टी मार्केट, एन्ड 2025 मा के हुँदैछ त। मेरो नाम विष्णु अनि मसँग हुनुहुन्छ दिनकर सिक्देलजी। दिनकर सिक्देलजी, लेट्स स्टार्ट द शो। थ्याङ्क यू विष्णुजी। सो आजको हाम्रो पोडकास्टमा चाहिँ विष्णुजीले भनेअनुसार हामीले चाहिँ 2024 चाहिँ ओभरभ्यू कसरी गयो र 2025 मा चाहिँ हामीले प्रपर्टी मार्केटलाई चाहिँ के एक्सपेक्ट गर्दैछौँ, त्यहाँ चाहिँ विभिन्न किसिमको डाटाजहरू हामीसँग भएको, प्रेडिक्सनहरू ब्याङ्कहरू लेन्डर्सहरूको र विभिन्न इन्टरनेसनल अहिलेको हट टपिक्सहरू हुन्छ नि, ट्रम्पले चाहिँ युएसमा जुन लिडिङ गरेको त्यसले चाहिँ इन्फ्लुएन्स गर्ने, इन्टरनेसनल तपाईँको पोलिटिक्सले को पोलिसिजहरूले चाहिँ कसरी अस्ट्रेलियाको मार्केटमा प्रपर्टी मार्केटमा इन्फ्लुएन्स गर्छ त्यो विषयमा पनि हामी कुरा गर्न चाहँदैछौँ। लेट्स स्टार्ट नाउ विष्णुजी। यो नेसनल प्रपर्टीको प्राइस ट्रेन्ड्सको कुरा गरौँ। सुरुमा चाहिँ हाम्रो प्राइस ट्रेन्डको हिसाबले हेर्दाखेरि सिडनीको मार्केट र स्पेसली सिडनीमा चाहिँ जुन ग्रोथ भएको छ लास्ट यो 2024 मा चाहिँ 6.5% चाहिँ ग्रोथ देखिन्छ सिडनीमा हैन। त्यसपछि यो चाहिँ कोर लजिकको डाटा अनुसार ब्रिस्बेन, एडिलेड, पर्थ मिडियम भ्यालु 800,000 छ अप्रोक्सिमेटली भने सिडनीको चाहिँ 1.1 अराउन्ड 1.2 मिलियन छ हैन। त्यसपछि तपाईँको इभन मेलबर्नको मार्केट चाहिँ बरु तपाईँको मेलबर्न भन्दा चाहिँ तपाईँको यो एडिलेड, पर्थ र ब्रिस्बेनको चाहिँ बढी देखिन्छ अहिलेको कन्टेक्स्ट हेर्दाखेरि। र अरू जुन अस्ट्रेलियाको क्यापिटल सिटिजहरू डार्विन भयो, क्यानबेरा भयो, कम्बाइन्ड क्यापिटल सिटिजहरू होइन, त्यसको पनि ग्रोथ देखिन्छ जुन चाहिँ 3.3%, डार्विनको 7%, क्यानबेरा 4% र कम्बाइन्ड क्यापिटल चाहिँ 9.3% र कम्बाइन्ड रिजनल चाहिँ 10.7% को ग्रोथ देखिन्छ 2024 मा होइन। र तपाईँले कसरी हेर्नुभयो जुन यो सिडनीको मार्केट स्पेसली? सिडनीको अब तपाईँको पहिलेदेखि नै सिडनीको मार्केट चाहिँ ग्रोथको साइकल अराउन्ड 6%, लास्ट इयर 6% को ग्रोथ छ। अर्को नेक्स्ट इयर पनि तपाईँको मैले प्रेडिक्सनहरू हेर्दा अराउन्ड 6-7% कै ग्रोथ प्रेडिक्सन गरेको छ। र सिडनीमा चाहिँ तपाईँको धेरै पपुलेसन, धेरै मान्छेहरूको चाहिँ बस्ने चाहना, एट्र्याक्टिभ सिटी भएको कारणले द प्राइस हेज बिन गोइङ अप है। तर स्लाइटली अहिले आएर तपाईँको अब इन्ट्रेस्ट रेट्स प्लस मेनी अदर डिफ्रेन्ट फ्याक्टर्सले गर्दा चाहिँ पपुलेसनको मुभमेन्ट चाहिँ डिफ्रेन्ट स्टेटमा हुन थालेको छ। त्यसैले नै हामीले देख्न सकिन्छ अहिले तपाईँको वान अफ द लाइक हाइएस्ट राइज इन स्टेट विच इज पर्थ। तपाईँले भर्खरै भन्नुभयो 26% राइज इन 1 year। 21% हो, 21 which is also massive, 21% which is massive growth। त्यसरी नै अब सिडनीमा चाहिँ अफोर्डेबिलिटी गर्न नसक्ने क्लाइन्ट्सहरू, हाम्रो क्लाइन्ट्सहरूले विभिन्न अन्य अदर स्टेट विच इज बेटर टु लिभ हैन, एन्ड ग्रोइङ सबब्स, ग्रोइङ एरियाज एन्ड अफोर्डेबिलिटी कहाँ छ भनेर चाहिँ मुभमेन्ट भइरहेको। र चाहिँ तपाईँको एक हिसाबले चाहिँ हामी इन्भेस्टरहरूले पनि चाहिँ
कहाँ ग्रो भइरहेछ भनेर चाहिँ धेरैले पर्थमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट गरेको पाइन्छ सो पर्थ भयो एडिलेड भयो होइन तपाईँको खालि एउटा मात्रै तपाईँको स्टेट भनेर चाहिँ भिक्टोरिया हेज भनौँ न प्राइसको जुन र त्यो चाहिँ 2024को यो कोरलजीको भनौँ न मार्केट ट्रेन्ड्स र इन्फर्मेसनको हिसाबले र तपाईँको हाउसिङ मेन च्यालेन्जिङ सिचुएसन चाहिँ के भयो भन्दाखेरि 2024मा चाहिँ यो जुन हाउसिङ सर्टेज होइन जुन हाउसिङ सर्टेज जुन गभर्मेन्टले चाहिँ एस्टिमेट गरेको बिल्ड गर्ने जुन भनौँ न एउटा एस्टिमेट थियो 1.2 मिलियन हाउस चाहिँ सर्टेज छ अस्ट्रेलियामा नेक्स्ट 5 इयर्स टाइममा जुन 2029 सम्मको टाइममा चाहिँ 1.2 मिलियन चाहिँ न्यू हाउसेस चाहिँ बिल्ड हुनुपर्ने कन्डिसन छ होइन हाउसिङ सर्टेज छ र गभर्मेन्टको जुन किसिमको मुभमेन्ट छ त्यो मुभमेन्ट चाहिँ त्यो हिसाबले त्यो टार्गेट मुभ हुने किसिमको देखिँदैन होइन जस्तै बेयरली टप्ड 160,000 लास्ट फाइनेन्सियल इयर जुन भनेर चाहिँ डिजायर जुन छ एनुअल टार्गेटलाई चाहिँ मिट गर्ने त्यो छाँटकाँट देखिएको छैन 1.2 मिलियन तपाईँको नेक्स्ट 4 इयर्स 5 इयर्सको टार्गेट छ द्याट मिन्स लाइक यु निड टु बिल्ड एटलिस्ट 200,000 at least 200,000 house every year at least 200,000 चाहिँ every year तपाईको यदि बिल्ड गर्यो भने चाहिँ त्यो टार्गेटलाई मिट हुन्छ भने चाहिँ अहिले just to cater the population we already have हजुर in here हैन अनि तपाईको अदर पपुलेसन मुभमेन्ट त चाहिँ स्टिल ह्यापनिङ हैन अनि न्यू चाहिँ तपाईको माइग्रेन्ट भइहाल्यो प्लस अब ग्रोथ बच्चा बिहा गर्ने अब तपाईको म्यारेज हुन्छ बच्चा नयाँ जन्मिया हुन्छ नयाँ पपुलेसन हुन्छ हैन त्यसको त मेजर नै छैन भनेको अस्ट्रेलियामा चाहिँ तपाईको हाउसिङ सप्लाई चाहिँ रियल लो छ रियल लो छ त्यसैको कारणले नै चाहिँ तपाईको प्राइस ग्रोथ चाहिँ पुश भएको कारण वान अफ द रिजन त्यो पनि हो किनभने तपाईँको प्राइस अहिले यत्रो हेर्नुहोस् न इन्ट्रेस्ट रेट तपाईँको लास्ट 2024मा त खैर कुनै भने स्टेबल 2023मा जुन किसिमले इन्ट्रेस्ट रेट बढ्यो त्यो हिसाबले पनि त प्रपर्टीको प्राइस त 20% बढेर देख्नु हेभिली प्रपर्टीको प्राइस बढ्यो भने चाहिँ सप्लाई फ्याक्टर इज अल्सो वान अफ द रिजन विच इज कजिङ डिमान्ड अन प्रपर्टिज होइन प्रपर्टीको चाहिँ अब रेन्टल क्राइसिस छ यत्तिकै होइन तपाईँले अब भिक्टोरिया इज वान अफ द स्टेट वेयर द रेन्टल क्राइसिस त्यो मात्रै पनि भएन कि अब कन्स्ट्रक्सन अब घर बनाउनलाई त कन्स्ट्रक्सन तपाईँको मेटेरियल्स कस्ट चाहिँ एकदमै हाई छ अब बिल्डरहरू तपाईँको डेभलपरहरू दे आर नट क्वाइट कन्फिडेन्ट अन लाइक यु नो बिल्डिङ अ न्यू प्रोजेक्ट्स बिकज they don't know how much it's gonna cost feasibility एउटा वर्कआउट गरे हुन्छ तपाईको प्राइसिङ कस्ट बढ्दै गएर चाहिँ they cannot cater अनि lot of builder you can see in 2023 24 they gone bankrupt हैन it's tough it is tough but गभर्नमेन्टले चाहिँ मैले भर्खरै लास्ट विक न्युजहरू हेरेको थिएँ त्यसमा चाहिँ दे पुटिङ प्रेसर आई मिन लाइक पोलिसिज इन द काउन्सिल्स टु गेट थिङ्स अप्रुभड इन अ टाइम सो 3 महिना विदिन 3 to 6 मन्थमा चाहिँ तपाईँको कसैले अप्रुभल हालेको छ अथवा डिए हालेको छ भने त्यसलाई चाहिँ फास्ट ट्र्याक गरिदिने त्यही अनुसार स्टाफहरू पनि इम्प्लोइ रिक्रुट गरेको छ भन्ने सुन्नमा आएको छ त्यो गऱ्यो भने चाहिँ अलिकति स्टेबल हुन्छ अदरवाइज द ग्राफ इज गन किप गोइङ अप हेर्नुहोस् अब हाउसिङ भनेर चाहिँ यो इन्भेस्टमेन्ट भेहिकल मात्रै नभएर एउटा नेसेसिटी हो नि त मान्छेलाई घर भने त आफू बस्नको लागि घर होइन चाहिने आवश्यकता हो अब तपाईँको 1.2 मिलियन जुन हिसाबको छ जुन किसिमको टार्गेट अचिभ गर्नुपर्छ जुन हामी ब्याकलगमा गएको छौँ होइन त्यसले गर्दा अब तपाईँले भने जस्तै पपुलेसन ग्रोथ त भइ नै रहेको हुन्छ नेचुरल ग्रोथ इमिग्रेसनको कुराहरू छ अहिले खैर सुपरफिसियल उसमा चाहिँ इमिग्रेसनलाई चाहिँ स्टप गरेर देखिन्छ होइन इन्टरनेसनल स्टुडेन्ट्स द्याट इज अल्सो नट पोसिबल अब तपाईँको पोलिसीहरू बनाउँदैछ अब कलेजहरूमा क्यापको सिस्टममा यति स्टुडेन्ट हाल्न पाउने यति हाल्न नपाउने भनेर नयाँ रेगुलेसन्स इम्प्लिमेन्टेसन गर्न खोजिरहेको छ तर त्यो भन्दै गर्दा चाहिँ त्यति सहज चाहिँ छैन कि अब किनकि यहाँ युनिभर्सिटिजहरू बिल्ड छन् एउटा कुरालाई चाहिँ कन्ट्रोल गर्दा चाहिँ उता अर्को इन्डस्ट्री चाहिँ इफेक्ट हुन्छ त्यो भएर त्यति सजिलो चाहिँ छैन तर अब हामीसँग अस्ट्रेलियामा चाहिँ इनफ ल्यान्ड छ होइन अब इनफ
एरियाजहरू छ त्यो गुड एरियाजहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ सेटअप गरेर मुभमेन्टको लागि इजियर गरेर ल्यान्ड रिलिजहरूमा चाहिँ सहज गराएर गर्ने भने चाहिँ we can meet the target. make it possible होइन I think there are so many intelligent people up there who are working on this होइन हाम्रो त जस्ट यो प्रोजेक्सन हामीले देखेको अनि काम गराएको आधारमा बोलेको कुरा हो नि त तर people are working up there होइन economist higher economist होइन whose job is just analyze on the data and give a like documents to government this is what you can do होइन गभर्मेन्टले तपाईँको खालि च्यालेन्जिङ सिचुएसन के हुन्छ भने हेर्नुहोस् ल्यान्ड रिलिजमा चाहिँ वी हेभ स्पोकन प्रिभियसली एज वेल ल्यान्ड रिलिजमा चाहिँ इट्स अ लङ टर्म प्रोजेक्ट होइन हजुर अब अहिलेको सर्ट टर्म जुन टार्गेट मिट गर्नको लागि अब ल्यान्ड चाहिँ अस्ट्रेलियामा रिलिज गर्नको लागि यु हेभ टु हेभ अ प्रपरली सोलिड इन्फ्रास्ट्रक्चर बिल्ट इन होइन अब तपाईँको वाटर लाइन होइन युटिलिटिजहरू जुन छ कम्प्लिटली बिल्ट हुनु पऱ्यो त्यसको त्यो टाइम लाइन चाहिँ लामै लाग्छ 3-4-5 वर्षको प्रोजेक्ट हो त अराउन्ड 10 इयर्स टाइम फ्रेम होइन त्यसले गर्दाखेरि अहिलेको जुन 5 इयर्सको टाइममा जुन हामी च्यालेन्जिङ सिचुएसन फेस गर्दैछौँ होइन त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने केसमा चाहिँ अब गभर्मेन्ट इज ट्राइङ तपाईँले भने जस्तै दे आर इन्फोर्सिङ अब स्टेट गभर्मेन्टले चाहिँ लोकल गभर्मेन्ट्सहरूलाई चाहिँ इन्फोर्स गरेर छ डेभलपमेन्ट अप्रुभल छिटो दियो अब कुनै तपाईँको ल्यान्ड ठुलो छ भने मेबी गिभ देम अपर्च्युनिटी टु सब डिभाइड ओर बिल्ड ग्रानी फ्ल्याट ओर होइन यदि तपाईँको नजिकै ट्रेन स्टेसन नजिकै तपाईँको अपार्टमेन्ट्सहरू अप्रुभल अब तपाईँको त्यसको जुन हाइट बिल्डिङको जुन हाइटलाई चाहिँ इन्क्रिज गरिदिने जसले गर्दाखेरि तपाईँको 2 स्टोरी बनाउनु पोसिबल गराइरहेको 3 स्टोरी बनाउन मिल्ने 4 स्टोरी बनाउन मिल्ने के भन्नुहुन्छ यसमा चाहिँ अब धेरै मान्छेहरू अपार्टमेन्टमा चाहिँ बस्न त्यति नखोजेको पाइन्छ होइन अब घर नै लेट्स बाई हाउस भन्ने पनि देखिन्छ अब त्यसमा चाहिँ अब ट्रु फ्याक्टर्सहरू पनि छन् धेरै ग्रोथ अपार्टमेन्ट्सको ग्रोथ चाहिँ लाइक भेरी स्लो अर not even there होइन is because when you invest the money like even to live in you want to see some growth right so अब त्यसमा मैले पैसा हालिसकेपछि अपार्टमेन्टमा नि ग्रोथ आउनुपर्छ भन्ने चाहिँ तपाईँको सबैको हुन्छ नि त एउटा चाहना त्यसमा चाहिँ गभर्मेन्टले चाहिँ केही नयाँ पोलिसिजहरू इम्प्लिमेन्ट गरेर अब अपार्टमेन्ट नि एउटा लगानी हो नि त त्यो लगानीमा पनि चाहिँ भोलि आएर काइन्ड अफ रिटर्न होइन आउने अब भयो भने त त्यसले पनि समस्याको समाधान गर्थ्यो नि त यस्तो छ हेर्नुहोस् अब अपार्टमेन्ट तपाईँको कस्तो छ भने एज अ सेम टाइम गभर्मेन्ट इज नट लुकिङ एज ओन्ली इन्भेस्टमेन्ट भेहिकल्स होइन यो चाहिँ एउटा नेसेसिटी मान्छेलाई बस्नको लागि यस्तो हिसाबको कन्टेक्समा सोच्छौँ नि त अब इन्भेस्टमेन्ट भेहिकलको हिसाबले सोच्ने भने फेरि द्याट्स अ डिफ्रेन्ट थिङ होइन गभर्मेन्ट सस्तो पनि छैन नि त तपाईँको अब लेट्स जस्ट के डु द नेसेसिटी भन्यो भने त सस्तोमा आउनु पर्ने हो लेट्स चाहिँ 500-600,000मा चाहिँ अपार्टमेन्ट भेरी गुड कम्फर्टेबल अपार्टमेन्ट चाहिँ एभाइलेबल भइदिने हो नि त त्यो नेसेसिटी चाहिँ कभर हुन्थ्यो तर चाहिँ अब अपार्टमेन्ट तपाईँको 2 बेडरुम अपार्टमेन्ट किन्न नै 800-900,000 हाल्नुपर्छ द्याट्स नट नेसेसिटी के त्यो चाहिँ त्यो नेसेसिटीलाई मात्रै कभर हुँदैन क्या त्यसमा चाहिँ एभ्रिथिङ यु हेभ टु पुट के होइन अब तपाईँ 8 लाख 9 लाख भनेको चाहिँ मेडियन इन्कम कति हो यहाँ अब कम्बाइन्ड इन्कम अराउन्ड 200,000 होइन 200,000को इन्कम कुन एरियामा दिनुहुन्छ भन्ने पनि डिफरेन्ट हुन्छ नि त अपार्टमेन्ट भनौँ न अब लिभरपुलतिर जानुभयो या चाहिँ पारामाटा भने हाउ मच विल बी अब पारामाटा पनि अहिले चाहिँ तपाईँको 750-800 2 बेडरुम अपार्टमेन्टलाई पर्छ इभन इन लेबर तपाईँले विश्वास गर्नुहुन्न होला एडमिन्सन पार्क वेयर आई लिभ त्यहाँ चाहिँ 2 बेडरुम अपार्टमेन्टलाई 800,000मा सेल भइरहेको छ है आई मिन हेर्नुहोस् अब कस्तो छ भने गभर्मेन्टको जुन एउटा थट हो त्यो चाहिँ अब इट्स कमिङ फ्रम टु द पोइन्ट जुन क्राइसिस छ त्यसलाई चाहिँ सल्भ गर्ने सबैभन्दा छिटो तरिका चाहिँ के हो भन्दाखेरि सबैभन्दा छिटो तरिका भने चाहिँ गिभिङ अपर्च्युनिटी फर ल्यान्ड बढी हुनेलाई चाहिँ होइन सब डिभाइड गर्न दिने बिल्ड बनाउन दिने होइन अब तपाईँको चाहिँ त्यसको हाइट इन्क्रिज गरेर स्टोरिजहरू चाहिँ बढी बनाउन दिने भन्ने हो होइन अब इन टर्म्स अफ तपाईँले जुन एज अ जुन अपार्टमेन्टको कुरा गर्नुभयो एज अ इन्भेस्टमेन्ट भेहिकल्स हो कि होइन भन्ने कुरामा चाहिँ हजुर अब द्याट इज समथिङ यो चाहिँ फेरि डिमान्ड र सप्लाईको कुरा पनि छ होइन अनि लास्ट तपाईँको लास्ट 5-10 इयर्समा चाहिँ अपार्टमेन्टको चाहिँ जसरी बिल्ड भयो
त्यसले रेपुटेसन पनि अपार्टमेन्ट होल इन्डस्ट्री चाहिँ नि अपार्टमेन्टको क्वालिटी बिल्ड अफ क्वालिटी होइन त्यसको जुन म्यासिभ अफ द प्लान होइन ठुल्ठुलो प्रोजेक्टहरू बिल्ड भयो त्यसपछि क्वालिटी इस्युजहरू आयो अनि त्यसले गर्दा मान्छेहरूलाई चाहिँ हेजिटेसन चाहिँ भएको छ अपार्टमेन्टमा अनि अर्को कुरा तपाईँको अस्ति भर्खरै त्यो ओलम्पिक पार्कमा ओलम्पिक पार्क विभिन्न किसिमको हाई सेलिब्रिटी बिल्डिङहरू पनि होइन त्यसले गर्दाखेरि एक किसिमको हेजिटेसन क्रिएट गर्यो र लास्ट 10 इयर्समा मेनी पिपुल एक्चुअली they thought why I should pay money to my landlord instead of landlordलाई पे गर्ने पैसा त मैले अपार्टमेन्टै किन्न आउँछ भने लेट्स बाई एन अपार्टमेन्ट स्टेपिङ स्टोन होइन अपार्टमेन्ट किनौँ र त्यो अपार्टमेन्टमा बसेर चाहिँ नि कन्भिनियन्ट हुन्छ क्लोज टु द स्टेसन क्लोज टु द सप क्लोज टु द वर्क होइन लेट्स डु भनेर धेरै मान्छेले त्यो गरे होइन लास्ट 10 इयर्समा हेर्नु भने धेरै साथीहरूले गर्नुभयो होइन तर लुक एट देयर रिजल्ट लुक एट द सिचुएसन ड्रामेटिकली जुन जतिमा किन्नुभएको आज 10 वर्षपछि त्यतिमै बिक्री गर्नुपर्ने अवस्था होइन तर अब अपार्टमेन्टमा चाहिँ के हुन्छ भने अपार्टमेन्टमा मैले ब्ल्याङ्केट एकदमै भ्यूबाट चाहिँ अपार्टमेन्ट सबै वर्ड्स हो सबै नराम्रो हो यो चाहिँ भन्ने त्यो पनि मिल्दैन होइन तर अपार्टमेन्टमा मैले चाहिँ के भन्ने गर्छु भने अपार्टमेन्ट लाई चाहिँ हामीले जेनरली लाइफ स्टाइल प्रोडक्टको हिसाबमा हेरिन्छ होइन रादर देन द एज त्यो टाइममा चाहिँ के पाइयो त आफ्नो भनौँ न तपाईँको फाइनेन्सियली भन्दा पनि त्यो टाइममा चाहिँ तपाईँले तपाईँ कन्भिनियन्ट लोकेसनमा बस्नुभयो यो किड्सको स्कुल थियो तपाईँ त्यहाँ होइन तपाईँको त्यो क्याचमेन्ट नजिकै थियो होइन देयर आर लट अफ लाइफको पोसिबिलिटीको हिसाबले तपाईँ बिजनेस नजिकै थियो भने यु सेभ मनी फर यो ट्राभलिङ होइन गोइङ अराउन्ड 3 or 4 hours टाइम होइन त्यसले गर्दाखेरि अपार्टमेन्टलाई जेनरली लाइफ स्टाइल प्रोडक्टको हिसाबमा चाहिँ हेर्दा ठिक हुन्छ तर अब एट द सेम टाइम इन्भेस्टमेन्टको हिसाबले हेर्नुहुन्छ भने चाहिँ यु निड टु बाई अपार्टमेन्ट वेयर देयर इज अ लो सप्लाई होइन लो ओनर अकुपायर्स लिभिङ देयर नट इन्भेस्टर्स होइन वेयर द भनौँ न लो डेन्स एरियाजहरू अब मेरो एरिया म जहाँ तपाईँको सदरल्यान्ड सायदतिर अपार्टमेन्ट दे डुइङ वेल एज वेल जुन तपाईँ साइडमा जान्छ बोन्डाइमा लिनुभयो भने अपार्टमेन्ट दे डुइङ वेल तर तपाईँ कुन लोकेसनमा लिनुहुन्छ तपाईँ हर्सफिल्डमा लिनुहुन्छ ओभनमा लिनुहुन्छ होइन दोज आर द एरिया वेयर हाई डेन्स अनि त्यो बिल्डिङको सप्लाई पनि ओभर सप्लाई छ भने अब त्यो एरियामा चाहिँ किनभने कस्तो हुन्छ च्यालेन्जिङ सिचुएसन चाहिँ तपाईँले अपार्टमेन्ट लिनुभयो अब त्यहाँ त्यत्तिकै सप्लाईहरू इन्क्रिज भइरहेको हुन्छ अब आज तपाईँले 5 लाखमा लिनुभयो अपार्टमेन्ट नयाँ अपार्टमेन्ट भोलि नेक्स्ट इयर चाहिँ 5.5मा बिक्री हुँदाखेरि तपाईँको भ्यालु सर्ट त घट्छ क्या होइन अब नयाँ मान्छेले अट्र्याक्ट हुन्छ त्यो पनि एउटा कारण छ लेट्स टक अबाउट द रेन्टल मार्केट होइन अब रेन्टल मार्केट अब इन्भेस्टमेन्टको हिसाबले चाहिँ अब रेन्टल मार्केट चाहिँ कहाँ चाहिँ बेटर छ होइन हामीसँग लट अफ इन्भेस्टर्सहरू पनि हुनुहुन्छ होइन अहिलेको हिसाबमा कहाँ चाहिँ तपाईँको हाई रेन्टल यिल्ड गेन गर्न सकिन्छ अनि त्यसपछि अब सिडनीमा चाहिँ इन्भेस्ट गर्दा रेन्टल यिल्ड के छ होइन इन जेनरल चाहिँ ओभरभ्यू अब इन जेनरल तपाईँको रेन्टल यिल्डको कुरा गर्नु पर्दाखेरि नेसनल्ली तपाईँको जम्मा 3.7% मात्रै हो नेसनल रेन्टल यिल्ड होइन यो चाहिँ यसमा चाहिँ होल अस्ट्रेलिया वाइड तपाईँको हाउसेस अपार्टमेन्ट्स युनिट्स होइन कम्बाइन अल द तपाईँको प्रपर्टिजहरूलाई हेर्दाखेरि यो वर्ष चाहिँ तपाईँको रेन्टल यिल्ड चाहिँ ग्रोथ भएको हो ओभरअल रेन्टल यिल्ड चाहिँ ड्रामेटिकली ग्रोथ भएको छ रेन्टल यिल्ड तपाईँको जुन ग्रोथ भएको छ इयर अगो यहाँ चाहिँ तपाईँको यो कोरलजीको डाटामा नेसनल रेन्ट्स रोज जस्ट 0.2% नोभेम्बरमा चाहिँ भने इयरली चाहिँ 5.3% ग्रोथ भयो र जुन भने चाहिँ एनुअल ग्रोथ तपाईँको अप्रिलबाट जुन ग्रोथ भएको थियो इयर अगो जुन भने 2023मा चाहिँ 2023मा ग्रोथ हेर्दाखेरि 8.1% एनुअली ग्रोथ भएको छ नोभेम्बरसम्म हेर्दाखेरि चाहिँ अहिलेको 2024मा चाहिँ 5.3% ग्रोथ भएको छ होइन रेन्टल ओभरअल मार्केट त्यसैले गर्दा यो ग्रोथ चाहिँ 2021पछि चाहिँ कन्सिस्टेन्टली चाहिँ तपाईँको 8%को हिसाबले ग्रोथ भइरहेको छ होइन त्यसले गर्दाखेरि रेन्टल मार्केटमा चाहिँ ग्रोथको हेर्दाखेरि रेन्टल यिल्ड हेर्दा स्ट्रङ चाहिँ तपाईँको नर्दर्न टेरिटोरी देखिन्छ 7.7% त्यसपछि आएर डार्विन 6.8 ग्रोथ रेन्टल यिल्ड बेटर रेन्टल यिल्ड यो इन्ट्रेस्ट रेटको हाई भएको कारणले नै ग्रोथ भएको हो कि के छ यसको होइन यो त अघि भने हामीले भने जस्तै हो रेन्टल सोर्टेज छ होइन मान्छेहरूलाई चाहिँ अब तपाईँको प्रपर्टीमा चाहिँ अब एउटै घर त्यो तपाईँले देख्नुहुन्छ नि कहिले काहीँ ओपन होम इन्सपेक्सन त्यो रेन्टल इन्सपेक्सनमा लाइन लागेर होइन देयर आर ह्युज होइन मेनी पिपल एक्चुअली रेन्टल इन्सपेक्सन होइन त्यसले गर्दाखेरि अब प्रपर्टी जम्मा एउटा छ 20जना 25जना मान्छेहरू चाहिएको छ भने चाहिँ अब प्रपर्टी इन्भेस्टर्स ह्याज चोइस होइन त्यसले गर्दाखेरि अब इन्भेस्टरले चाहिँ तपाईँको फ्रेसली अब यी क्यान
इभन 600 भन्दा पनि भयो 2 बेडरुमको होइन 650 भन्दा पनि भयो पिपल दे पेइङ होइन त्यहाँ लट्स लाइक लास्ट इयर तपाईँको भनौँ न रकडेल कोग्रा एरियामा 600 650 को चाहिँ रेन्जमा थियो भने अहिले 800 को रेन्जमा छ कि हो हो रेन्टल तपाईँको म्यासिभ अब तपाईँलाई मैले अब तपाईँलाई भन्नुपर्दाखेरि मेरो एरियामा होइन मिरान्डामा मैले देखाएको थिएँ डुप्लेक्सको चाहिँ नि जस्ट न्युली बिल्ड डुप्लेक्सको चाहिँ नि रिसेन्टली मैले प्रपर्टी म्यानेजरसँग कुरा चाहिँ 2000देखि 2500मा 4 बेडरुम 2 बाथरुमको विकली सो सरप्राइज क्या $2,500 मान्छेले पे गर्दो रहेछ क्या डुप्लेक्सका 4 बेडरुम That's $10,000. $10,000. Yeah, you buy a duplex in Miranda, it's going to cost you around 2.5. So 2.5 को चाहिँ तपाईको मोर्गेज पनि हिसाब गर्नु पर्यो नि त फेरि 2 million को मोर्गेज को चाहिँ तपाईको 12,000. That's a good actually a good return त गुड हो नि त तपाईको $2 million 1.8 मा तपाईले डुप्लेक्स 1.8 2 million मा किन्नु भने तपाईले $2,000 रिटर्न दिनुहुन्छ भने that's a really good. That's good. If it interest rate was 1% down, that would be positive. किनभने हामीले जुन पहिला हामीले जुन हिसाब गर्थ्यौ नि तपाईले 600 को प्रपर्टी लिनु भएको छ भने 600,000 को युनिट एक्सपेक्ट रेन्ट $600 हैन त्यो एक्सपेक्ट गरिन्थ्यो पहिला अब अहिले त त्यो मिल्दैन हैन आजकल चाहिँ अब 700,000 को प्रपर्टी लिनु भयो भने मेबी यु एक्सपेक्ट 500 550 रेन्ट हैन तर रेन्टल ए हिसाबको हुने र तपाईको 1% इन्ट्रेस्ट डाउन हुने हो भने चाहिँ इन्भेस्टर्स मेकिङ मनी अब हेर्नुस् जेनरली जुन रेन्टल इल्डमा अघि मैले भने जस्तै तपाईको डार्विन पर्थहरू चाहिँ स्ट्रङ देखिन्छ हैन आई मिन 6% त्यसपछि अरु स्टेटहरू चाहिँ अराउन्ड 4.6% डार्विनमा चाहिँ तपाईको खासै धेरै इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गरेको चाहिँ देखिँदैन हजुर इन्ट्रेस्ट तपाईको रेन्टल इल्ड चाहिँ धेरै राम्रो रहेछ नि त त्यो राम्रो छ अब हेर्नुस् कतिपय एरियाजहरूको चाहिँ दे हेभ डिफ्रेन्ट पकेटभित्र मार्केट गरेर राम्रो होला डार्विनमा पनि होइन तर जेनरली चाहिँ अब सर्टेन मार्केटहरूमा चाहिँ बिकज वी आर नट ओन्ली लुकिङ फर रेन्टल इल्ड क्या फेरि इन्भेस्टरले चाहिँ अब क्यास फ्लोको हिसाबले त इट्स रियली गुड होइन तपाईँ क्यास फ्लो इन्भेस्टर हुनुहुन्छ भने त लुक्स लाइक द्याट्स अमेजिङ रिजल्ट होइन द्याट्स अ कमर्सियल प्रपर्टीकै जस्तो भयो होइन इफ यु लुक फर क्यापिटल ग्रोथ अब एट द सेम टाइम हामीले त अब क्यापिटल ग्रोथ पनि हेरेर आउँछ भने इन्भेस्टरले किनभने त्यसले गर्दाखेरि वी निड टु ब्यालेन्स होइन बिट्विन त्यो साइड अब भ्याकेन्सी रेटको कुरा गर्नुपर्दाखेरि चाहिँ एसक्युएम रिसर्चको डाटा अनुसार चाहिँ अस्ट्रेलिया वाइड नेसनल भ्याकेन्सी रेट 1.2% छ अहिले होइन होल अस्ट्रेलिया वाइड 1.2% भनेर चाहिँ भेरी लो होइन 2% भन्दा कम भनेर चाहिँ कम भ्याकेन्सी त्यसलाई लोएस्ट मिनिमम एकदम छ होइन 1.2% अस्ट्रेलिया वाइड भने चाहिँ सिडनीमा 1.5%, मेलबोर्न 1.7, ब्रिजबेन 1. यो 2024 को होइन 1%, पर्थको त 0.5% रहेछ होइन, एडिलेड 0.6. अब त्यसले नै ड्राइभ गरेछ रेन्टलाई होइन. अब क्यानबेरा तपाईँको 1.7, डार्विन 1.4, होबार्ट 1.6%. अब यो चाहिँ तपाईँको भ्याकेन्सी रेटहरू देखिन्छ होइन. अब जेनरली हेर्नुहोस् अघि हामीले कुरा गऱ्यौँ च्यालेन्जेसहरू छ होइन प्रपर्टी मार्केटमा चाहिँ र रेन्टल प्रेसर्सहरू मार्केटको प्रेसर्सहरू पनि देखिन्छ, जसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ वाइ आई सुड बी पेइङ लट्स अफ रेन्ट होइन. $600, $700, $800 टु बेडरुम किन्नुभन्दा बरु आफै अपार्टमेन्ट किन्छु या आफै घर किन्छु, आफै प्रपर्टी किन्छु भन्ने मान्छेलाई मोटिभेट गर्नु स्वाभाविक हो होइन. तर एट द सेम टाइम कसियस चाहिँ हामीले के हुनुपर्ने हुन्छ भने कुन प्रपर्टी तपाईँ किन्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ इट्स भेरी इम्पोर्टेन्ट. इट्स नट अल द प्रपर्टी क्यान नट बी युवर स्टेपिङ स्टोन होइन. त्यहाँ लट्स अफ स्टोरी छ. मान्छेले स्टेपिङ स्टोन भन्दा तपाईँले रङ प्रपर्टी लिनुभयो, जस्ट तपाईँले त्यो भनौँ न तपाईँ ल्यान्डलर्डलाई म किन पैसा तिर्ने, बरु आफै पैसा भनौँ न ब्याङ्कलाई तिर्छु भन्ने हिसाबले. तर प्रपर्टी तपाईँको प्राइस बढेन भने त ब्याङ्कमा तिरै हुनुहुन्छ तपाईँ पनि होल लाइफ होइन. त्यसले गर्दाखेरि इट्स भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड. तपाईँ त्यो फ्रस्ट्रेसनमा गएर फेरि अर्को मिस्टेक चाहिँ नगर्नुहोस् होइन. त्यसरी रङ प्रपर्टी चाहिँ नकिन्नुहोस्, बरु नकिन्नुहोस्, बरु ल्यान्डलर्डलाई नै तिर्नुहोस् बरु होइन. तपाईँले त्यहाँ चाहिँ बरु अदर ट्याक्स किनेको छु भन्नको लागि प्रपर्टी नकिन्नुहोस्. किनभने तपाईँले त्यहाँ चाहिँ हामीले भने अस्ति हामीले फर्स्ट एपिसोड गरेको थियौँ नि जुन यु क्यान बी अ रेन्ट रेन्टमा बसेर इन्भेस्ट गर्नुहोस्, त्यो गर्दा पनि केही फरक पर्दैन. एटलिस्ट यु क्यान गेट लट अफ होइन ट्याक्स बेनिफिट एन्ड दोज अदर थिङ्स होइन. टक टु यर ट्याक्स एजेन्ट. तर एट द सेम टाइम प्रपर्टी किनेको छु भन्दैमा चाहिँ रङ प्रपर्टी चाहिँ नकिन्नुहोस् भन्ने कुरा होइन. र एनिवे र अर्को कुरा चाहिँ हामीले अब 2025 को कुरा गरौँ त हामी होइन. 2025 चाहिँ 4 चाहिँ ओभरअल हामीले कुरा गऱ्यौँ होइन.
ग्रोथ पनि भयो, च्यालेन्जिङ सिचुएसन पनि देखियो, गभर्मेन्टले ट्याकल पनि गरेको छ होइन। अब 2025 को स्टार्टिङमा चाहिँ अहिलेको हट टपिक भनेर चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ जुन युएसमा इलेक्सन जितेको जुन छ कुरा छ, त्यसले चाहिँ अस्ट्रेलियन प्रपर्टी मार्केटमा चाहिँ कस्तो इम्प्याक्ट गर्छ होइन भन्ने कुरा चाहिँ इट्स अ भेरी हट टपिक होइन अहिलेको लागि चाहिँ। डोनाल्ड ट्रम्पको मेन एजेन्डा भनेर चाहिँ के थियो भन्दाखेरि चाइनालाई चाहिँ होइन आई मिन लाइक भनौँ न त्यहाँको चाहिँ मार्केटको जुन प्रडक्टहरूलाई चाहिँ ट्याक्स बढी लगाउने होइन, ट्यारिफहरूमा चाहिँ इन्क्रिज गर्ने जुन इम्पोर्टहरूमा चाहिँ, जसले गर्दाखेरि डोमेस्टिक प्रोडक्सन बढी हुन्छ भन्ने कुराहरू छ होइन। त्यसले गर्दाखेरि त्यसमा च्यालेन्जिङ सिचुएसन चाहिँ के छ भने युएसमै तपाईँको त्यो म्यान पावरको कस्ट बढ्ने होइन, तपाईँको र मेटेरियल त बाहिरबाट आउनु पऱ्यो त्यसको पनि कस्ट बढ्ने होइन, र त्यसले गर्दाखेरि इन्फ्लेसन क्रिएट गर्ने भन्ने कुरा चाहिँ तपाईँको एएनजेड न्याप ग्रुपको चाहिँ प्रेडिक्सन छ। न्याप ग्रुपले चाहिँ के देख्छ भने ट्रम्प प्रेसिडेन्सी पोटेन्सियली लिडिङ टु इन्क्रिज इन्फ्लेसन, इन्फ्लेसन चाहिँ हाई हुने सम्भावना देखिन्छ। अनि त्यसले गर्दाखेरि अब ट्रम्प्स एम इज टु विकेन चाइना एन्ड दे विल बी रिपल इफेक्ट इन अस्ट्रेलियाज ट्रेड। चाइना चाहिँ अस्ट्रेलियाको लार्जेस्ट ट्रेड पार्टनर हो, एक्सपोर्टिङ पार्टनर भने चाहिँ अब अस्ट्रेलियाको जुन आयनहरू होइन, जुन माइनिङ प्रडक्टले नै बिगेस्ट 33% को भनौँ न एक्सपोर्टको बिगेस्ट पार्टनर भनेपछि चाइना यदि सफर भयो, चाइनामा यदि प्रब्लम भयो भने त्यसले चाहिँ यता रिपल इफेक्ट अस्ट्रेलियामा अब युएस र चाइनामा केही हुने बित्तिकै त अस्ट्रेलियालाई सिधै इफेक्ट परिहाल्छ, त्यो गर्छ भन्ने छ होइन। अब अल्टिमेटली तपाईँको अब नेक्स्ट भनेको त हाम्रो सेन्ट्रल ब्याङ्कको चाहिँ तपाईँको इन्ट्रेस्ट, सेन्ट्रल ब्याङ्कको डिसिजन के हुन्छ त्यसले नै 2025मा के हुन्छ भनेर हामी डिसिजन गर्न सकिन्छ, किनकि इन्ट्रेस्ट रेटले नै मेजर रोल प्ले गर्छ होइन। मान्छेको इन्फ्लेसनमा तपाईँको इन्ट्रेस्ट रेटले नै त्यसलाई नै इन्ट्रेस्ट रेट बढाउने घटाउने कुरा हो एक्ज्याक्टली। अब तपाईँको इन्फ्लेसन बढ्यो भने फेरि इन्ट्रेस्ट रेट फेरि बढाउन सक्छ होइन। अब उहाँको युएसमा के हुन्छ, अब वर्ल्ड वाइड के हुन्छ होइन, त्यो अनुसार नै अब इन्फ्लेसन अस्ट्रेलियामा पनि हुन्छ होइन। त्यो भएर अस्ट्रेलियन गभर्मेन्टले सेन्ट्रल ब्याङ्कले कसरी मेजर गर्छ होइन। अब इन्ट्रेस्ट रेट तपाईँको हाई हुने बित्तिकै मान्छेको बोरोइङ पावर पनि कम हुन्छ होइन, अनि स्पेन्डिङ पनि तपाईँको लो हुन्छ होइन, इकोनोमीमा डाइरेक्टली इफेक्ट पर्छ। त्यो भएर अब चाहिँ तपाईँको प्रेडिक्सन अनुसार चाहिँ अब धेरै ब्याङ्कको प्रेडिक्सनहरू अनुसार चाहिँ तपाईँको मार्चमा चाहिँ तपाईँको ड्रप हुने, फेब्रुअरी अथवा मार्चमा ड्रप हुने सम्भावना छ अहिलेसम्मको प्रेडिक्सन हेर्दाखेरि। अहिले अब यो कोभिड यो जुन युएसको इलेक्सनभन्दा अगाडि चाहिँ त्यो प्रेडिक्सन थियो, तर युएसको इलेक्सनको जुन रिजल्ट आएपछि फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ डिफ्रेन्ट चाहिँ तपाईँको एक्सपेक्टेसन अलिकति घटे जस्तो देखिन्छ, अलिक उनीहरूले चाहिँ जुन पुस ब्याक गरे जस्तो देखिन्छ होइन। त्यसलाई चाहिँ अब चाहिँ अहिले बिग फोरले चाहिँ तपाईँको प्रेडिक्सन गरे अनुसार चाहिँ तपाईँको मार्चमा चाहिँ एकचोटि कट हुने, अनि त्यसपछि जुनमा, अनि ग्रेजुअल्ली डिसेम्बरसम्म चाहिँ 1% डाउन हुने जस्तो प्रेडिक्सन गरेको छ होइन। अब विच मे ह्यापन अर मे नट ह्यापन होइन, डिपेन्डिङ अन ओल्ड इकोनोमी एज वेल, बिकज भेरी भोलाटाइल स्टेजमा छौँ। ट्रम्पको प्रेसिडेन्सी पछि चाहिँ मान्छेहरूले अब के हुन्छ कसो हुन्छ होइन, भेरी हार्ड टु तपाईँको ल यो नै हुन्छ है भनेर भन्न सक्ने सम्भावना चाहिँ छैन। तर अब यहाँको इकोनोमी हेर्दा अनि अस्ट्रेलियाको इकोनोमी, यहाँको प्रोपर्टी मार्केट होइन, यहाँको कन्ज्युमर स्पेन्डिङ ह्याबिट्स होइन, कन्ज्युमर कन्फिडेन्स, अनि लेन्डिङको चाहिँ तपाईँको मोर्गेजको रिपेमेन्ट्स होइन, सबै कुरा हेर्दा तपाईँको फेब्रुअरी अथवा मार्चमा एकचोटि रेट कट, अनि स्लोली ग्रेजुअल्ली चाहिँ एकदमै घटेर चाहिँ धेरै हुने होइन कि बिस्तारै बिस्तारै गरेर 1% डाउन हुनसक्छ भन्ने चाहिँ एस्टिमेसन छ। तर ओभरअल कन्ज्युमर यति धेरै इन्ट्रेस्ट तपाईँको 1.89बाट चाहिँ तपाईँको बढेर 6.5सम्म पुग्दा पनि हाम्रो मार्केटमा हाम्रो क्लाइन्ट्सहरू अस्ट्रेलियाको चाहिँ मोर्गेज होल्डरहरूले चाहिँ भेरी मिनिमलले चाहिँ मोर्गेज एरियर्समा गएको छ क्या। भनेको चाहिँ पिपल आर वर्किङ हार्ड, लाइक फोरक्लोजरमा भएको छ ब्याङ्कको
हजुर हजुर मिनिममै छ अब तपाईँको मोर्गेज पोजिसन भएको नि एकदम मिनिमम छ मोर्गेज एरियर्स भएको पनि मिनिमम नै छ द्याट मिन्स स्टिल लाइक देयर इज अ स्ट्रङ इकोनोमी होइन त्यस्तो लुज इकोनोमी छ भनेर भन्न मिल्दैन होइन स्टिल पिपुल हेभ कन्फिडेन्ट एन्ड दे आर डुइङ द बेस्ट होइन अब काम गर्नेहरूले एउटा जबबाट दुईवटा जब गरेको देखिन्छ धेरैले अनि तपाईँको बिजनेस गर्नेहरूले अलिकति सेल बढाएर चाहिँ होइन आफ्नो बेस्ट होइन तर सरप्लस चाहिँ एकदमै कोहीसँग पनि छैन होइन सरप्लस फन्ड भएर बसेको चाहिँ एकदमै कम छ पहिला चाहिँ तपाईँहरूको एकाउन्ट हामीले त अब हामी मोर्गेज ब्रोकर भइसकेपछि सबै क्लाइन्टहरूको ब्याङ्क एकाउन्टहरूदेखि लिएर सबै हामीले चेक गरिन्छ ब्यालेन्स कति छ त्यो कुराहरू त्यसमा चाहिँ अहिले पहिलाको भन्दा चाहिँ मान्छेहरूसँग सेभिङ्स चाहिँ एकदमै कम छ मिनिमल छ दे आर गोइङ डे टु डे अन एक्सपेन्सेस डे टु डे चाहिँ एक्सपेन्समा चलिरहेको छ होइन अब एक दुईचोटि इन्ट्रेस्ट रेट कट हुन चाहिँ इट्स भेरी इम्पोर्टेन्ट के तपाईँको इन्ट्रेस्ट रेट कट भएपछि सबैलाई अलिकति रिलिफ हुन्छ नै अनि अहिले मान्छेहरू स्ट्रेस छ चलाछन् तर होइन दे डुइङ भेरी हार्ड होइन सबैले चलाएको छ दे डुइङ द बेस्ट होइन सो अब इन्ट्रेस्ट रेट्स होपफुल्ली ड्रप्स नेक्स्ट इयर एन्ड देन गिभ्स अ रिलिफ प्रोजेक्सन गरेको छ अब हामीले भनौँ न अब ग्लोबल जुन छ सिचुएसन नट एनीबडी इज कन्ट्रोल होइन यो चाहिँ अनएक्सपेक्टेड के हुन्छ भन्ने कुरा होइन इन्टरनेसनल जुन छ त्यो जुन त्यसमा चाहिँ अब अब भनौँ न धेरै जसो पोलिटिक्समा चाहिँ हामीले के देख्छौँ भने पोलिटिकल लिडर्सहरूले चाहिँ त्यो चुनावको टाइममा जे पनि भन्दिनँ होइन तर रियल अब टाइम हाम्रो इलेक्सन पनि त आउँदैछ एक्ट फेरि हाम्रो पनि इलेक्सन हुन्छ अब नेपालमा पनि त पोलिटिकल जुन एजेन्डाहरू छुट्याउने हुने अब ट्रम्पको पनि आफ्नो एजेन्डा थियो रियल टाइममा काम गर्दाखेरि वाट हि गन डु भन्ने कुरा पनि क्वेशन लाग्छ अब एउटा चाहिँ त्यो पोलिटिकल एजेन्डा हुन्छ विन गर्नलाई त्यो विन गरिसकेपछि अनि काम इम्प्लिमेन्टेसनको कुरा फेरि फरक हुन्छ हैन अब त्यसले गर्दाखेरि उसको पोलिटिकल एजेन्डा र तपाईको जुन एउटा भनौँ न इलेक्सन क्याम्पेनमा भनेको कुरा र रियल होइन डे टु डे कुरामा कतिको फरक हुन्छ कुरा तपाईँको त्यो बाहेक अब कि तपाईँले भने जस्तै हाम्रो आफ्नै इलेक्सन आउँदैछ होइन अस्ट्रेलियामै वी ह्याभिङ अ फेडरल इलेक्सन अर्ली मार्च अप्रिलमा नेक्स्ट इयर होइन त्यो पनि एउटा त्यसले पनि एउटा भनौँ न एउटा माहौल क्रिएट गर्छ होइन अब त्यहाँ चाहिँ आई थिङ्क एल्बनिजी र चाहिँ अर्को हाम्रो के अरे डटन दुईजना दे विल बी आई गेस कम्पिटिङ होइन त्यही त सो त्यो पनि एउटा किसिमको माहौल त्यहाँ छ पोलिटिकल माहौल अस्ट्रेलियामै त्यसले गर्दाखेरि अब जति अहिले पोलिटिक्स अहिले कति कुराहरू स्टन्टहरू पनि सुनिन्छ अहिले अब कसरी हुन्छ सहज गराउने भन्ने न्युज नै आइरहेको छ फर्स्ट भनेको होम बायरहरूलाई कसरी छ अस्ति भर्खरै 2% डिपोजिटमा बिल पास भएको छ गराउने भन्ने पनि छ अनि कतिपय कुराहरू अब स्टन्ट जस्तो पनि देखिएको छ अब त्यो जहाँ पनि इन्टरनेसनली यो ट्रेडिसन हो तर पोलिटिसियनहरुको नभएको पनि होइन अस्ट्रेलियामा चाहिँ तपाईँको फर्स्ट होम बायरहरूलाई धेरै नै ग्रान्ट्सहरू एन्ड स्किमहरू छ होइन फर्स्ट होम ग्रान्ट छ तपाईँको स्ट्याम्प ड्युटी कन्सेसन छ फर्स्ट होम ग्यारेन्टी स्किम छ तपाईँको सिङ्गल मदर लोन होइन त्यो छ अहिले अब 2% डिपोजिट बिल पास भयो अस्ति पार्लियामेन्टमा अब त्यसमा चाहिँ धेरै के अब के भन्छ अरे कन्डिसन्सहरू छ होइन त्यो त हेर्न बाँकी नै छ तर देयर आर they're giving what they can but the problem is price of the property has gone up so fast यस्तो हो सबै अब हामीले पोलिटिक्सलाई नै दोष दिएर पनि हुँदैन अब यहाँ सिग्निफिकेन्ट प्रब्लम अब अनएक्सपेक्टेड कोभिड पछि पोस्ट कोभिड प्रब्लमहरू आएछ जुन आई थिङ्क रसियाको वारले तपाईँको होइन अमेरिकामा चाहिँ भएको एक्टिभिटिजले विभिन्न कुराले इकोनोमीलाई इम्प्याक्ट पार्छ होइन त्यो चाहिँ भनौँ न अब नेपाल जस्तो सानो देशमा त कन्ट्रोल गरेर बाहिरबाट कमी नै कन्ट्रोल भएको देशमा त त्यति गाह्रो छ होइन अब अस्ट्रेलिया त चाहिँ सबैसँग मिलेर चाहिँ डिप्लोमेटिक भएर काम गर्दै गर्दा होइन तलमाथि भइ नै हाल्छ हो अर्को यो हामीले मार्केटको कुरा गऱ्यौँ अब जस्तै मार्केटमा चाहिँ के एक्सपेक्ट गरेको छ भने नेक्स्ट इयर चाहिँ अब प्रपर्टी मार्केटमा को ग्रोथ चाहिँ यो चाहिँ एएनजेडको फोरकास्टमा चाहिँ बाई द एन्ड अफ 2025 होम भ्यालुज आर एक्सपेक्टेड टु ह्याभ रिजन
another 7.4% in Perth, 6.4% in Brisbane, 6% in Sydney, 5.7% in Adelaide, 3.9% in Melbourne, 3.3% in Canberra, and 2.4% Hobart, and 1.9% in Darwin. भनेपछि त अब हामी सिडनीको मेडियन हाउस प्राइस त 1.5 हुने भयो 7% को एक्सपेक्ट गरेर सिडनीको अराउन्ड कति 6% को एक्सपेक्ट गरेर छ अहिले चाहिँ तपाईको मेडियन हाउस भ्यालु कति छ 1.2 भनौँ 1.2 भने चाहिँ अब 6% तपाईँ एड गर्नु भनेको 1.5 नै पुग्ने भयो पुग्यो है त्यो हो सिडनीको 1.5 भने एफोर्डेबिलिटी त तपाईको टफ एफोर्डेबिलिटीमा त्यसैले गर्दाखेरि अब आई थिंक यो चाहिँ अब एनजेड को फोरकास्ट हो हैन आई मिन एज अ लुकिङ एट द कन्सिडरिङ करेन्ट सिचुएसन तर भोलि चाहिँ अब हामीले भने जस्तै सिचुएसन चाहिँ वेदर ब्याङ्कले वर्स्ट केस सिचुएसनमा चाहिँ वर्स्ट केस सिचुएसन के हुन सक्ला भने ब्याङ्कले जुन भनेको छ प्रेडिक्सन गरेछ मेबी नभयो भने हैन मेबी इन्ट्रेस्ट तपाईँको जुन किसिमले घटाउने भनेको छ मेबी घटाएन इन्फ्लेसन बढ्यो हैन ग्लोबल क्राइसिस भयो फाइनेन्सियल ट्रेड वार भयो हैन त्यसले गर्दाखेरि वर्स्ट केस सिचुएसनमा चाहिँ हामीले के पनि गर्न सक्छौँ भने इट्स गोना बी द सेम हैन इन्ट्रेस्ट रेट त्यसले गर्दा अब कन्ज्युमर त्यसको लागि पनि प्रिपेयर हुन सक्छ कन्ज्युमर कन्फिडेन्स घट्न सक्छ प्रपर्टीको प्राइस जुन बढ्ने भनेको छ नबढ्न बढिरहेको छ त्यो नहुन सक्छ त्यो नभएर चाहिँ स्टेबल फ्ल्याटमा जान सक्छ घट्ने चाहिँ आई डोन्ट थिङ्क हैन घट्ने चाहिँ किनभने अब जुन सेन्ट्रल ब्याङ्कको डिसिजन के हुन्छ त्यसमा नै भर पर्छ त्यसले चाहिँ त्यो एकदम त्यसलाई चाहिँ स्टेबल चाहिँ हुन सक्ला हैन अब ग्रोथ पनि नहुन सक्ला त्यो हिसाबले तर ग्रोथ हुने फ्याक्टरमा चाहिँ अब सप्लाई फ्याक्टर इज वान अफ द बिगेस्ट फ्याक्टर एट द मोमेन्ट हैन अब सप्लाईलाई ड्रामेटिकली आजको भोलि गभर्मेन्टले तुरुन्तै सबै बनाउन सकिँदैन त्यो प्लानैमा गयो भने पनि पोलिसी नै बनायो छिटो डेभलपमेन्ट अप्रुभल दियो भने पनि 4-5 वर्ष 6 वर्ष लाग्छ त्यो पनि हो नि त फेरि तपाईँ गभर्मेन्टले केही प्लान गर्दा त हन्ड्रेड्स अफ इयर्स अगाडि हेरेर गर्नुपर्ने हुन्छ त्यो फेरि अब भोलि बिहान चाहिँ ल यो ठाउँमा ठ्याक्कै अप्रुभल दिइहालौँ भनेर फेरि काउन्सिलले मैले तपाईँले भने एक्ज्याक्टली अहिले आई रिमेम्बर द्याट मैले काउन्सिलमा कतिपय काउन्सिलमा चाहिँ तपाईँको जुन पेनरिचमा चाहिँ जुन पुरानो जुन अप्रुभल दिएको थियो विदाउट थिङ्किङ फर्दर तपाईँले भन्नुहोस् है अहिलेको रोड हेर्नुहोस् न ट्राफिकको जाम हेर्नुहोस् न दुईतिरै पार्किङ छ कार तपाईँको एउटा कोनाबाट आउने कारले अर्को कारलाई देख्दैन त्यहाँ ही हेज टु वेट फर होइन बोथ साइड होइन अनि इमेजिन स्कुल टाइम अदर टाइम होइन अनि पपुलेसन इज इन्क्रिजिङ त्यसले गर्दाखेरि त्यो ट्राफिकको कुराहरू छ पार्किङको कुराहरू छ होइन लट्स अफ थिङ्स दे निड टु कन्सिडर होइन गिभिङ अप्रुभल एज वेल एनिवे सो अदर लास्टको कुरामा चाहिँ अब फाइनली अर्को मैले चाहिँ के पाएँ भने वान अफ द भेरी इन्ट्रेस्टिङ र भेरी स्केरी थिङ वी निड टु रिमेम्बर थ्रेट चाहिँ एआई इज कमिङ भेरी ड्रामेटिकली एट द मोमेन्ट होइन अनि यो साइबर सिक्युरिटीको जुन थ्रेट छ 2025मा चाहिँ वी एक्सपेक्टिङ ड्रामेटिक साइबर सिक्युरिटी थ्रेट जुन भने चाहिँ इट क्यान इन्फ्लुएन्स वेदर प्रपर्टी मार्केट फाइनेन्सियल होइन वेदर तपाईँको आइडेन्टिटी थेफ्ट होइन तपाईँको यो जुन प्रपर्टी मार्केटमा चाहिँ कसरी इफेक्ट गर्नु सक्छ प्रपर्टी मार्केटमा चाहिँ जेनरली तपाईँलाई थाहा छ एउटा न्युज होइन क्यानबेराको वुमेन एउटा एकजना लेडीको होम चाहिँ होइन वाइल सी वाज इन हलिडे इन साउथ अफ्रिका हाउस वाज सोल्ड सी वाज इन साउथ अफ्रिका हर हाउस वाज सोल्ड इन क्यानबेरा समबडी स्क्यामर फ्रम अदर कन्ट्री क्या बिकज अफ आइडेन्टिटी थेफ्ट होइन त्यसले गर्दाखेरि प्रपर्टी मार्केट अब एभ्रिथिङ ट्रान्जेक्सनमा अनलाइन भएको छ नि त हाम्रो त एभ्रिथिङ अनलाइन छ अब तपाईँ फिजिकली जानु पनि तपाईँ फिजिकली जानै पर्छ साइटमा जानु पर्दैन प्रपर्टी हेर्न साइटमा अहिले हामी नै तपाईँको कति क्लाइन्ट चाहिँ फोनबाटै काम गरिन्छ वर्किङ फ्रम होम सबै छ त्यसले गर्दा अब तपाईँको जुममा पनि तपाईँको डिफ्रेन्ट आइडी गराएर चाहिँ होइन यही हो म पर्सन भन्न पनि सकियो नि त सकियो होइन त्यो सकियो अब एआईको जुन सफिस्टिकेटेड स्क्याम्सहरू कस्तो आउँदैछ भने अब तपाईँको ऱ्यान्समवेयरहरू होइन फिसिङ अट्याकहरू अब यसमा चाहिँ कस्तो हुन्छ भने त्यहाँ सफिस्टिकेटेड एआई ड्रिभन लाइक तपाईँको साथी अब तपाईँकै कलिग यु विल बी कलिङ फ्रम द ब्याङ्क होइन he pretends like he's calling from ANZ Bank and then he will be asking your security yeah I know so these are the sophisticated as a human तपाईँ त्यो AI सँग च्यालेन्ज पनि गर्न सक्नुहुन्न क्या he knows more information होइन in terms of त्यसमा चाहिँ अब कसरी हामी बचेर हिँड्न सकिन्छ भन्ने प्रिभेन्टिभ मेजर्सहरू मात्रै गर्न सकियो this is another thing I mean this is not only property market definitely all the areas any business you doing you need to be aware of these things if you are exposed online होइन anybody exposes online you need to look at your transaction you have to look at your online food behavior अब ओभरअलमा चाहिँ तपाईले भनौँ न हामी त अब तपाईँ पनि बायर्स एजेन्ट हुनुभयो म पनि मोर्गेज ब्रोकर भएँ होइन हजुर ओभरअलमा अब चाहिँ इन्भेस्टमेन्ट गर्न खोजेकोहरूलाई होइन
अनि तपाईँको इभन फर्स्ट होम नै बाई गर्न खोजेकोहरूलाई तपाईँले के सजेसन दिनुहुन्छ अहिलेको सिचुएसनमा? किनकि धेरैले अब अलिकति टाइम वेट गर्ने कि दाइ होइन, हामी रेडी त छौँ, अब यो प्रोपर्टी मार्केट यस्तो छ होइन, अब इन्ट्रेस्ट रेट हाई छ, अब नेक्स्ट इयर चाहिँ अलिकति डाउन हुन्छ कि अथवा प्रोपर्टी प्राइस घट्छ कि घटेपछि किन्ने कि होइन भन्ने क्वेसनहरू आइरहेको हुन्छ कि। हजुर होइन यस्तो हुन्छ हेर्नुहोस्, कहिलेकाहीँ म चाहिँ के दिन्छु भने तपाईँको टाइमिङ मार्केटमा यो यस्तो एक्ज्याक्टली त्यही टाइमिङमा म गर्छु भन्नु भने यो मिस अपर्च्युनिटी एज वेल एट द सेम टाइम होइन, यो यही नै राइट टाइम हो। म त्यो टाइम त त्यसलाई कसरी तपाईँ टाइमिङ गर्ने क्या, अब इट्स सो मेनी भोलाटिली भेरिएबल्स, लट अफ भेरिएबल छ, इन्टरनेसनल लोकल होइन पोलिटिकल, त्यो अब सबै त्यसलाई कतिजना अब क्लाइन्टहरू हुनुहुन्छ, अब दे ट्राई टु बी अलर्ट, दे ट्राई टु बी कसियस होइन, लुक अल द न्युज इन्फर्मेसन, त्यो राम्रो कुरा हो होइन, तपाईँले इन्फर्मेसन इभन फर द एक्सपर्ट इट डजन्ट वर्क समटाइम होइन, वो एक्सपर्ट इभन द यो जुन अब प्रेडिक्सन गर्ने प्रेडिक्टरहरू पनि उनीहरूको कति डाटाहरू फेल हुन्छ होइन, त्यो प्रेडिक्सन गरेको एकतिर हुन्छ, रियालिटी अर्कोतिर हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले त्यो तपाईँले चाहिँ एउटा भनौँ न, अब म चाहिँ के सल्लाह दिन्छु भने तपाईँ यदि तपाईँको क्यापासिटी छ, तपाईँको फ्यामिली कन्सिडरेसन सिचुएसन अनुसार चाहिने छ भने यु क्यान स्टार्ट नाउ। प्रपर्टीको प्राइस तपाईँले लिनुभयो, कहिलेकाहीँ एकजना मेरो साथी कसो पनि प्रपर्टी प्राइस लिनुभयो, प्राइस स्वतः घट्यो नेक्स्ट इयर होइन, 5% भयो, तर प्रपर्टी तपाईँले आजको भोलि तको लागि लिनुभएको भने 3-5 वर्षको टाइममा अगेन डबल भयो। त्यहाँ भनाइ नै छ नि, वान इज द बेस्ट टाइम टु इन्भेस्ट भनेको यस्टरडे भन्छ नि, त्यो कहिलेकाहीँ अब सर्ट टर्ममा चाहिँ तलमाथि हुन्छ होइन। अब तपाईँ बस्ने घर भएपछि वी डु नट इभन थिङ्क अबाउट प्राइस ग्रो अप एन्ड डाउन होइन। अब इन्भेस्टमेन्ट प्रपर्टी हो भने चाहिँ हामीले सोचिन्छ मार्केटलाई टाइमिङ गर्ने, ओके त्यो सोच्नु स्वाभाविक हो, तर त्यो इन्भेस्टमेन्ट प्रब्लममा पनि वी क्यान नट एक्सपेक्ट क्या सर्टेन कुराहरूलाई चाहिँ हामीले। तर अब यस्तो पनि हुन्छ, पिक तपाईँको अब कतिपय ठाउँहरू हुन्छ अलरेडी पिकमा गइसकेको एरिया छ भने त्यस्तोबाट अब पिक पनि त केलाई भन्ने, अनि तपाईँले अब ब्रिजबेनलाई त्यो होइन। अब अहिले फर इक्जाम्पल तपाईँले पर्थमा चाहिँ अलरेडी चाहिँ तपाईँको लास्ट 1 year 18 monthsमा चाहिँ सब्सटेन्सियल ग्रोथ देखिसक्नु भयो कि। अब त्यहीँ गएर हामीले चाहिँ इन्भेस्ट गर्दा चाहिँ इज इट गन बी यस्तो खालि म चाहिँ के भन्छु भने हेर्नुहोस्, पिक केलाई भने द्याट इज अल्सो क्वेसन होइन, किनभने त्यो प्राइस अब त्यसलाई पिकबाट त घट्छ घट्दैन, किनभने सप्लाई र डिमान्डको त्यसले इक्वेसनले काम गर्ने हो होइन। मेन भन्दा चाहिँ जुन एरियामा तपाईँको जुन हिस्टोरिकल बुम एन्ड बर्ड्सको साइकल छ त्यो एरियामा चाहिँ अलिकति केयरफुल चाहिँ अलिकति स्लो डाउन त हुनु पर्यो। अब फर इक्जाम्पल अहिले तपाईँ अस्ट्रल लेपिङटन लिनुभयो भने होइन, अस्ट्रल लेपिङटनमा तपाईँको 35% को ग्रोथ हो क्या लास्ट इयर होइन। अब फेरि आज हामीले अस्ट्रल लेपिङटनमा त्यही 35% को ग्रोथ एक्सपेक्ट गरेर इन्भेस्ट गऱ्यौँ भने त अभियसली वी नट गन गेट द्याट होइन, एन्ड यु मे निड टु वेट फर अनदर साइकल टु गेट द्याट ग्रोथ होइन। त्यसको प्रपर्टीको साइकल पनि भनिन्छ होइन, सरी तपाईँको 3 वर्ष 5 वर्षको कतिजनाको आफ्नो किसिमको डेफिनेसन छ, साइकल पनि भनिन्छ। र एट द सेम टाइम तपाईँको आई मिन म चाहिँ के भन्छु भने तपाईँको यदि रेडी हुनुहुन्छ साइकोलोजिकल्ली, इमोसनल्ली, फाइनेन्सियली तपाईँको रेडी हुनुहुन्छ भने चाहिँ अब मार्केटलाई वेट गर्ने त्योतिर चाहिँ नलाग्नुहोस् होइन। यु बाई बेस्ड अन यु अफोर्डेबिलिटी, अलिकति पैसा चाहिँ बरु अलिकति भनौँ न कन्टिन्जेन्सी इन्सुरेन्सहरू गर्नुहोस् होइन, विभिन्न किसिमको those importantly don't buy very expensive as well if you cannot afford. Don't just buy because somebody bought expensive होइन। अब त्यो अरूलाई चाहिँ सोसियल्ली मैले एक्सपेन्सिभ घर किनेको छु भन्ने हिसाबले जुन देखाउनको लागि चाहिँ नकिन्नुहोस् होइन। मेबी बाई ओल्ड वान। तर हिस्ट्री हेर्दा त अब तपाईँको अस्ट्रेलियामा चाहिँ प्रोपर्टीमा इन्भेस्ट गर्यो भने चाहिँ ओभर द लङ टर्म होल्डिङ क्यापेसिटी भयो तपाईँसँग र तपाईँको आफ्नो स्टेबिलिटी छ भने चाहिँ यु डोन्ट मेक अ लस इन लाइक यु नो होइन। अब अहिलेको तपाईँको हेर्दाखेरि चाहिँ तपाईँले जुन फन्डामेन्टल भन्छौँ हामी होइन, प्रपर्टीमा चाहिँ जेनरली तपाईँले फन्डामेन्टललाई हेरेर जुन चाहिँ फन्डामेन्टल एज अ ह्युमन साइकोलोजीबाट चाहिँ क्लोज टु स्कुल, क्लोज टु द अकुपेसन, क्लोज टु द जब अपर्च्युनिटिज, जुन एरिया चाहिँ डिजायरेबल एरिया हो जहाँ चाहिँ ओनरहरू बस्न मन पराउँछन् होइन। फन्डामेन्टल कुराहरूलाई तपाईँले हेर्नुभएको छ जहाँ चाहिँ कुनै रिस्क एक्सपोज छैन होइन, त्यो कुराहरूलाई क्यालकुलेट गर्नुपर्छ भने इन द लङ रन त्यो एरियाको इन्कम मान्छेहरू राम्रै इन्कम होइन, दे हेभ लट्स अफ गुड जब अपर्च्युनिटी भएको एरिया छ भने प्रपर्टीको लङ टर्म चाहिँ यो नट गन भनौँ न मेक लस होइन, त्यो लस चाहिँ हुँदैन, त्यो चाहिँ त्यसलाई चाहिँ हामीले हेर्ने हो। अब अरू फ्याक्टर्सहरू चाहिँ नै आई थिङ्क त्यो चाहिँ इट क्यान बी रिस्की एज वेल। अरू कुराहरूलाई तपाईँले हेरेर गर्नुहुन्छ भने एट द सेम टाइम यु मे बी लक्की, तपाईँ लक्की पनि हुन सक्नुहुन्छ होइन तपाईँ कुरा। अर्को कुरामा भने चाहिँ तपाईँ
यु मे मिस द अपर्च्युनिटी। आज इन्भेस्ट गरेको प्रपर्टी तपाईँले नेक्स्ट इयर भ्यालुएसन गर्दा लो पनि हुनसक्छ भ्यालुएसन हुनसक्छ, तर नेक्स्ट 5 इयर्स तपाईँले वेट गर्नुभयो भने त्यो प्रपर्टीको भ्यालु फेरि 5 इयर्समा मेरै प्रपर्टी 1 वर्षमै अब मसँग क्लाइन्टहरू नै हुनुहुन्छ अब धेरै अब आज किन्यो 1 वर्षपछिको चाहिँ तपाईँको भ्यालुएसन भनौँ न गरेको छ, ल भ्यालुएसन आएन, ल मेरो प्रपर्टी त घट्यो, अब के गर्ने हो, बेचिहाल्नु पऱ्यो भन्ने पनि मानसिकता हुन्छ नि त। हेर्नु प्रपर्टी त्यही भएर म चाहिँ के भन्छु भने तपाईँले यदि क्लाइन्टहरू तपाईँ यदि 5 वर्ष 7 वर्षसम्म होल्ड गर्न सक्ने क्यापासिटीमा आउनु भने प्रपर्टी बरु नकिन्नुहोस्, किन रेन्टमै बस्नुमै ठिक हुन्छ, किन रेन्टमा पर्छ त्यो हेडेक त अर्को हुन्छ, इट्स अ लङ रन। अदरवाइज चाहिँ तपाईँ लकी हुनु पऱ्यो कि जस्तै फर इक्जाम्पल लास्ट इयर तपाईँले पर्थ अथवा ब्रिजबेनमा इन्भेस्ट गर्नुभयो। मसँग धेरै क्लाइन्टहरू हुनुहुन्छ कि लास्ट इयर तपाईँको 2 वर्षमा चाहिँ पर्थ र ब्रिजबेनमा एडिलेयरमा किनेको क्लाइन्टहरू हुनुहुन्छ। एभ्री वान आर मेकिङ 200-300,000 इन इक्विटी क्या होइन, विच इज लाइक लकी। त्यो चाहिँ अब त्यो भनेर चाहिँ हिस्टोरिकल लकी हो होइन, त्यसको लागि चाहिँ पुरै तपाईँको अब भनौँ न वान्स 100 इयर्स त लक आउने हो। अब त्यस्तो किसिमको त्यो कुराहरूलाई चाहिँ साइड राख्दाखेरि चाहिँ नि होइन रियलिस्टिक हिसाबले लकी सधैँ हुँदैन नि त। मैले कसले भन्ने हुन्छ लकी एकचोटिमा आउनुभयो, तर अब रेगुलरली उहाँले त्यही गर्नु भने हि कुड लुज मनी होइन। अब त्यही लकलाई कसरी लेभरेज गरेर अनि अलिकति बेटर तरिकाले अब चाहिँ स्किल पनि चाहिन्छ, लक भयो भन्दैमा स्किल र तपाईँको लकले पनि काम गर्छ, तर स्किल भयो भने चाहिँ यु हेभ मल्टिपल होइन, तपाईँले भोलि पोर्टफोलियो बनाउनलाई सजिलो, एउटा मात्रै प्रपर्टीले पोर्टफोलियो बन्ने होइन होइन। त्यसले गर्दाखेरि अब यस्तो छ स्किल अब सबैसँग हुने कुरा पनि हुँदैन होइन। हजुर अब तर आई वान मेक एन इन्भेस्टमेन्ट भनेर चाहिँ भन्ने होला, तपाईँले के सजेस्ट गर्नुहुन्छ ल? हेर्नुहोस् अब मैले भनेअनुसार चाहिँ म चाहिँ पहिलो कुरा के सजेस्ट गर्छु भने तपाईँले यदि इन्भेस्टमेन्ट किन्न सक्ने तपाईँको क्यास फ्लो हेर्नुहोस् होइन, सुरुमा त क्यास फ्लो नै हो होइन। तपाईँको क्यास फ्लोमा यदि अघि हामीले भने जस्तै इफ त प्रपर्टी किनेर अहिले सबै नेगेटिभ गियरमा जान्छ होइन, तपाईँले 10,000 15,000 20,000 तपाईँले गोजीबाट पैसा हाल्नुपर्ने हुन्छ प्रपर्टीलाई लुक आफ्टर गर्न होइन। एनी मिनिमम प्रपर्टिजहरू अहिलेको आजको कन्टेक्समा किन रेन्ट त्यो हिसाबले बढ्दैन जुन हिसाबले प्रपर्टी ग्रोथ भयो अहिले जुन त्यो ठाउँहरूमा होइन। त्यसले गर्दा अब इन्भेस्टमेन्ट प्रपर्टीमा पनि यु निड टु बी माइन्डफुल अफ आई थिङ्क ह्याभिङ अ तपाईँको कन्सल्टेन्ट or like group of people like make a inner circle है, जस्तै अब एकाउन्टेन्ट, बायर्स एजेन्ट, मोर्गेज ब्रोकर होइन, सोलिसिटर 4 जनाको चाहिँ एउटा ग्रुप बनाउने, आफू ल म कन्सल्ट गर्ने पहिला मोर्गेज ब्रोकरसँग होइन। सुरुमा त अस्ति हामीले भने जस्तै हाम्रो प्रिभियस पोडकास्टमा सुरुमा त तपाईँ फाइनेन्सियली अब अकाउन्टेन्टसँग कन्सल्ट त्यो गरेर चाहिँ तपाईँको अब इन्भेस्टमेन्ट ल मलाई एकदमै गर्न मन छ होइन, आई रियली डोन्ट नो वेयर टु स्टार्ट फ्रम भने त चाहिँ त्यसरी पनि गर्न सकियो नि त। सुरुमै त अब हामी पो काम गर्दै आयो र थाहा भयो होइन, यो कुराहरू थाहा नभएकोले त अहिले त यति इजी टु एक्सेस छ नि त सबैजना, वान कलमा चाहिँ वान कल अवे छ होइन। इन्फर्मेसन्सहरू पनि एक्सेसिबल भयो आजकल तपाईँको, अब तपाईँले युट्युबमा हाम्रै पोडकास्ट होइन, यु क्यान वाच सो मेनी डिफ्रेन्ट इन्फर्मेसन, तर बी केयरफुल एज वेल, त्यो इन्फर्मेसन एक्सेसिबल छ, त्यहाँ नलेज पाउन सक्छ होइन, त्यहाँ चाहिँ वेज जेन्युन किनभने सबैजना दे आर डुइङ देयर ओन इन्ट्रेस्ट होइन, डिफ्रेन्ट रिजन होइन, वी आर अल्सो डुइङ फर आवर इन्ट्रेस्ट एज वेल होइन। त्यसले गर्दाखेरि इन्फर्मेसन्सहरू चाहिँ छ, तर यु निड टु बी कन्सल्टिङ विथ द राइट पर्सन, डु डिलिजेन्स। तपाईँले बरु पे नै गर्नुहुन्छ भने पनि पे गर्नुहोस् आवरली होइन, त गेट द राइट इन्फर्मेसन। र म चाहिँ के भन्छु भने क्यास फ्लो इज द मेन इम्पोर्टेन्ट, क्यास फ्लो इज द किङ भने जस्तै, क्यास फ्लो इज द किङ केलाई चाहिँ क्यापिटल ग्रोथलाई क्विन भने जस्तै होइन, दुइटै चाहिँ हामीलाई किङ र क्विन चाहिन्छ। अब क्यास फ्लोलाई चाहिँ तपाईँले होल्ड गर्न सकिने क्यापासिटी भएन भने त्यो लङ रनमा त्यो प्रपर्टी जुन किनेर यु नट मेकिङ एनिथिङ होइन, तपाईँले गभर्मेन्टको स्ट्याम्प ड्युटी तिर्ने र त्यो सेलिङ एजेन्टको फी तिर्ने र बायर्स एजेन्टको फी तिर्ने बाहेक के हुने, त्यसैले गर्दाखेरि इन्ट्रेस्ट रेट तिर्नु पऱ्यो त्यसलाई होल्ड गर्दा। त्यसैले गर्दाखेरि मेन इम्पोर्टेन्ट थिङ भने चाहिँ तपाईँको कपासिटी के छ, 5 वर्षसम्म यदि इन्ट्रेस्ट रेट घटेन भनौँ, जुन घट्ने प्रेडिक्सन छ, घटेन भने पनि आर यु एबल टु होल्ड द्याट प्रपर्टी एज इट इज सिचुएसन, त्यो कुरालाई विचार गर्नुहोस् र आफ्नो जब इम्प्लोइमेन्टहरू होइन सिक्योर सकिन्छ। कतिको भोलाटाइल इन्डस्ट्रीमा छु म होइन, भोलि बिहान चाहिँ 4 विक्स चाहिँ अफ हुँदा के हुन्छ त्यो हुन्छ, त्यो विचार गर्नुहोस्। अब इन्डस्ट्री होइन, अब देयर आर लट्स अफ इन्डस्ट्री हेज इट सेल्फ भोलाटिलिटी भइरहेको छ अहिले होइन,
त्यो विचार गर्नुपर्ने हुन्छ। र अर्को कुरा भने चाहिँ नि जुन फन्डामेन्टललाई चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँले अब यो नोइजहरू जुन मिडियामा यो भयो त्यो भयो, सबै हजारौँ मान्छेले विभिन्न किसिमको नोइजहरू हुन्छ होइन। देयर आर डेभलपर्स गिभिङ डिफ्रेन्ट नोइज, देयर आर डिफ्रेन्ट पिपल डिफ्रेन्ट नोइज, सबैलाई विभिन्न किसिमको कुराहरू सेल गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि नोइजबाट टाढा रहनुहोस् र फन्डामेन्टल फ्याक्टमा हो कि होइन त्यो कुराहरू चाहिँ हेरेर लङ टर्म डिसाइड गर्नुभयो भने चाहिँ लङ टर्म आफ्नो गोल के हो त्योसँग अलाइन भएर डिसाइड गर्नुभयो भने चाहिँ आई थिङ्क द्याट्स वाट इम्पोर्टेन्ट इज आई वुड सजेस्ट। वन्डरफुल, आई थिङ्क द्याट्स अल फर टुडे। ल आजलाई हामी बिदा हुन्छौँ। अब नेक्स्ट एपिसोड हामी 2025मा हामी आउँछौँ र हजुरहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना, 2025 को शुभकामना र मेरी क्रिसमस, मेरी क्रिसमस, ह्याप्पी न्यू इयर होइन, र अल द बेस्ट। थ्याङ्क यू।